यो भिभोको Vivo Y27s र यसको प्राइस रहेको छ 25,000। अब यो चाहिँ रिसेन्टली लन्च भएको र यसको चाहिँ हामीले अनबक्सिङ र इम्प्रेसन्स पनि निकालिसकेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ अब यो फोन चाहिँ कस्तो छ हैन, लिँदाखेरि ठीक हुन्छ कि हुँदैन यो प्राइसमा, प्लस यसको क्लोज कम्पिटिटरहरुसँग पनि हामीले चाहिँ कम्पेरिजन गरेका छौँ। सो लेट्स गेट स्टार्टेड। अब यो फोनको डिजाइन चाहिँ निकै अट्र्याक्टिभ छ है। यो चाहिँ हाम्रो गार्डन ग्रीन भन्ने भेरिएन्टमा छ र पछाडिबाट हेर्यो भने चाहिँ निकै राम्रो देखिन्छ यो फोन। फिनिस पनि राम्रो छ, लाइक यो म्याट फ्रस्टेड खाले फिनिस दिएको छ यसमा हैन। र पहाड चाहिँ यो यस्तो लाइट पर्दाखेरि चाहिँ डिफ्रेन्ट हामीले इफेक्ट पनि देख्न सक्छौँ, पहाडी टेक्सचर पनि छ है। त्यसरी क्यामेरा चाहिँ अब यो ट्रान्सप्यारेन्ट क्यामेरा आइल्यान्ड जस्तोमा बस्छ र क्यामेरा यो जुन सेन्सरहरु छ यो चाहिँ ठुल्ठुलो छ दुईटा। जस ओभरअल राम्रो छ, तर प्लास्टिक फ्रेम हो प्लस प्लास्टिक ब्याक हो है। त्यसरी अब अगाडिपट्टि भने चाहिँ फेरि अलिकति चित्त बुझ्दो छैन कि जुन ड्यू ड्रप नच दिएको छ अगाडि है। यसले गर्दा बेजल्सहरु प्लस यो पनि निकै ठुलो छ, तलको चिन भएन ठुलो छ। त्यसरी अब यसमा हामीले यतापट्टि फिंगरप्रिन्ट सेन्सर पाउँछौँ, यो भोल्युम बटन भयो। फिंगरप्रिन्ट सेन्सर मजाको छ। सो फिंगरप्रिन्ट सेन्सर चाहिँ फास्टेस्ट छ यसको हैन, मजाले काम गर्छ। यो भइहाल्यो। त्यसरी माथिपट्टि चाहिँ हामीले माइक पाउँछौँ यहाँनिर। त्यसैगरी अब यो सिम स्लट भइहाल्यो। तलपट्टि USB टाइप सी, मोनो स्पिकर, अनि त्यसपछि हेडफोन ज्याक, माइक छ। अब स्पिकर चाहिँ यसमा सिंगल हो हैन, तर सिंगल भए पनि यो चाहिँ राम्रो छ, लाउड छ र हुन्छ नि साउन्ड क्वालिटी प्राइस अनुसार चाहिँ इट्स गुड। अब यसमा चाहिँ हामीले IP54 रेटिङ पनि पाउँछौँ र यो फोन चाहिँ प्लास्टिक बिल्ड भए पनि लाइक अलि हेभी नै फिल छ हैन, लाइक समात्दाखेरि चाहिँ अलि हेभी फिल हुन्छ। तर ओभरअल डिजाइन चाहिँ पछाडिबाट राम्रो छ भने यो अगाडिबाट चाहिँ यो नचले गर्दाखेरि भने चाहिँ यसको डिजाइन त्यति राम्रो फिल हुँदैन। अब कुरा गरौँ डिस्प्लेको। सो यसमा चाहिँ हामीले IPS LCD डिस्प्ले पाउँछौँ, यो चाहिँ फुल HD प्लस नै हो। अब यो प्राइस रेन्जमा हामीले रेडमीको हेर्ने भने रेडमी नोट 12 हरुमा चाहिँ AMOLED डिस्प्ले दिइरहेको छैन। सो डेफिनेटली AMOLED डिस्प्लेसँग त्यसले कम्पिट गर्न सक्दैन, तर LCD IPS भए पनि जुन लेभलको छ यो प्राइसमा चाहिँ ठिकै खाली हो, त्यस्तो राम्रो छैन, तर एभरेज डिस्प्ले भनौँ न, राम्रो छ। कलर्सहरु प्लस ब्राइटनेस पनि चित्त बुझ्दैन छ, लाइक ब्राइट इनफ छ हुन्छ नि। अब हामीले चलाउँदाखेरि इभन आउटडोर्सहरुमा चलाउँदाखेरि पनि त्यस्तो इश्यूजहरु चाहिँ भएको छैन, ब्राइटनेस चाहिँ राम्रो छ है। त्यसरी अब यसमा हाई रिफ्रेश रेट डिस्प्ले पनि हो यो चाहिँ, तर 90 हर्ट्ज हो, नट 120 हर्ट्ज। अब यो प्राइस रेन्जमा 120 हर्ट्ज पनि पाइन्छ। र अर्को कुरा भनेको चाहिँ जुन 90 हर्ट्जको रिफ्रेश रेट जति स्मुथ लाग्नु पर्ने थियो नि, यो चलाउँदाखेरि चाहिँ मलाई त्यति स्मुथ फिल भएको छैन के। अब मेबी यो चाहिँ सफ्टवेयर इस्यु पनि हुनसक्छ, अथवा हुन्छ नि यसको डिस्प्लेको जुन हाम्रो अब अप्टिमाइजेसन हुन्छ त्यो पनि नराम्रोसँग गरे हुनसक्छ। सो त्यो चाहिँ चित्त बुझे छैन, त्यही हो, यसको ओभरअल डिस्प्ले चाहिँ ठिकठाकै छ। तर अब कुरा गरौँ पर्फर्मेन्सको, जुन चाहिँ यो फोनको विकेस्ट पार्ट हो। सो यसमा चाहिँ हामीले स्न्यापड्रागन 680 भन्ने चिपसेट पाउँछौँ हैन, 8GB र्याम, 256GB को स्टोरेज। अब यो स्न्यापड्रागन 680 चाहिँ बजेट चिपसेट हो, हामीले यो चाहिँ पुरानो चिपसेट हो भनौँ न, पहिला पनि देखिसक्यौँ। जस्तो अब रेडमी नोट 11 मा 680 थियो, अब रेडमी नोट 12 मा 685 छ हैन। र डेफिनेटली जुन यसको प्राइस छ त्यसको लागि चाहिँ यसको पर्फर्मेन्स राम्रो छैन। अब नर्मल टास्कहरु गर्ने हो भने त खासै फरक परेन हैन, जुन चाहिँ हामीले अब ब्राउजिङ, सोशल मिडियाहरु, वेब ब्राउज गर्दाखेरि यताउता चलाउँदाखेरि नर्मल चलाउँदाखेरि मजाले चल्छ हैन। तर त्यही पनि त्यो स्न्यापी फिल छैन, एकदम फास्ट फिल जुन हुनुपर्ने हो यो बजेटको फोनहरुमा हैन, त्यो चाहिँ फिल छैन कि। जुन चाहिँ हुन्छ नि अब जस्तै डिस्प्ले रेस्पोन्स पनि त्यति चित्त बुझ्दो हैन। अब यो हुन्छ नि यसको चिपसेटले गर्दाखेरि मात्र हैन जस्तो लाग्छ, मेबी यो सफ्टवेयर इस्यु पनि हुन सक्छ। किन भन्दाखेरि रेडमी नोट 11 मा 680 थियो, त्यसमा हामीले स्मुथै पाएको थियौँ हैन, नर्मल टच रेस्पोन्सहरु। सो मेबी यो चाहिँ अब हुन्छ नि यसको यो सफ्टवेयर इस्युले पनि गर्दा हुन सक्छ। अब गेमिङ पनि यो फोनको चाहिँ चित्त बुझ्दो छैन। अब PUBG चाहिँ हामीले यसमा म्याक्स सेटिङ्स भनेको चाहिँ स्मुथमा राखेर जुन फ्रेम रेट हुन्छ त्यो चाहिँ अल्ट्रासम्म पाउँछौँ। त्यसमा पनि हामीले चाहिँ 30 FPS को गेम प्ले पाउँछौँ हैन। अब PUBG चाहिँ जो ठिकठाकै चल्छ यो सेटिङ्समा, तर यो भन्दा चाहिँ अझै माथिको सेटिङ्समा चाहिँ हामीले खेल्न मिल्न पर्ने हो यो बजेटको फोनमा। सो भनौँ न लाइक खेल्न सक्छ यसले, तर त्यति राम्रो चाहिँ हुन्छ नि गेम प्ले हुँदैन। त्यसैगरी गेन्सन इम्प्याक्ट चाहिँ हामीले लो डिफल्ट सेटिङ्समा 60 FPS क्याप राखेर टेस्ट गर्दाखेरि चाहिँ त्यस्तै 34 जतिको एभरेज FPS आइरहेको थियो। सो अघि नै भने मैले हैन, लाइक गेम खेल्न सक्नुहुन्छ, तर पर्फर्मेन्स भने त्यति राम्रो छैन, त्यो फ्रेम ड्रप्सहरु चाहिँ यसमा देख्छ। अब तपाईले चाहिँ पर्फर्मेन्स नै खोजिराख्नु भएको छ, स्पेशली गेमिङ फोन भने चाहिँ यो बजेट भन्दा अझै तल आएर चाहिँ हामीले टेक्नो पोवा 5 लिन सक्छौँ, जसको चाहिँ गेमिङ पर्फर्मेन्स र ओभरअल गेमिङ एक्सपिरियन्स नै निकै राम्रो छ यो भन्दा। अब क्यामेराको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ, त्यसैगरी 2 मेगापिक्सलको डेप्थ सेन्सर, अल्ट्रा वाइड भन्ने चाहिँ यो फोनमा छैन। अब मेन क्यामेराको कुरा गर्दाखेरि चाहिँ जुन फोटो स्याम्पल्सहरुको कुरा गरौँ हैन, सो मेन फोटोजहरुबाट हामीले मेन क्यामेरा खिच्दाखेरि चाहिँ फोटोजहरुमा डिटेल्स ठिकै छ, एभरेज डिटेल्स भन्छु म, त्यस्तो खतरा हैन, ठिकठाकै छ हैन। तर कलर्सहरु भने चित्त बुझ्दो हैन कि, लाइक स्याचुरेटेड जुन त्यो भाइब्रेन्सी हुनुपर्ने हो क्यामेरामा त्यो छैन। त्यसले गर्दाखेरि फोटोजहरु कहिलेकाहीँ एकदम फिक्का लाग्छ, प्लस इनकन्सिस्टेन्ट छ कि। सो कहिलेकाहीँ स्याचुरेटेड आउँछ भने कहिलेकाहीँ चाहिँ कलर्सहरु चाहिँ सफ्ट आइदिन्छ। र हामी चाहिँ रेडमी नोट 12 सँग कम्पेयर गरेर हेरेको थियौँ हैन, र रेडमी नोट 12 को चाहिँ कन्सिस्टेन्ट छ कलरहरु, बेटर कलर्सहरु आउँछ, र ओभरअल भनौँ न मेन क्यामेरा चाहिँ हामीलाई चाहिँ रेडमी नोट 12 को बेटर लाग्यो। अर्को कुरा नोटिस भएको चाहिँ जुन रेड कलर छ त्यो चाहिँ अलि फरक देखिन्छ अरु भन्दा, शिफ्ट भएको नोटिस हुन्छ है। त्यसैगरी ओभरअल फोटोज पनि अलि वार्मर साइडमै छ। त्यसैगरी फेसहरु हुँदाखेरि चाहिँ फेस टोन अलि पेल देखिन्छ, र स्किनहरु चाहिँ यसले सफ्ट गर्छ भिभोले अरु फोन भन्दा। र हामीले चाहिँ रेडमी नोट 12 सँग कम्पेयर गर्दाखेरि चाहिँ रेडमी नोट 12 भन्दा चाहिँ फेसहरु चाहिँ अलि बेटर देखिन्छ यसमा है, ब्युटी भएको कारणले गर्दाखेरि, ब्युटी इफेक्टले गर्दा।
अब एचडिआर राम्रो छ यसको Y27s को पोर्ट्रेट मोडमा जुन सब्जेक्ट सेपरेसन पनि राम्रै हुन्छ तर फेरि हाइलाइट्सहरूतिर चाहिँ आर्टिफ्याक्ट्सहरू पनि नोटिस हुन्छ कुनै कुनैमा प्लस प्रपरली एक्सपोज हुँदैन तर सब्जेक्टलाई हेर्दा फेस हेर्दा र ओभरअल फोटोको कलर चाहिँ Y27s को प्लिजिङ देखिन्छ अब यसको 8 मेगापिक्सलको सेल्फी क्यामेराले चाहिँ डिफल्टमा ब्युटी मोडले गर्दाखेरि फेस चाहिँ एकदम अननेचुरल देखिन्छ है अफ गरेर खिच्दाखेरि भने सेल्फी ठिकै आउँछ यो फोनमा त्यस्तो शार्प छैन सेल्फिजहरू अलि सफ्टै छ तर युजेबल छ भनौँ अब भिडियोज भने चाहिँ यसमा हामीले 1080p 30 fps सम्म खिच्न सक्छौँ र भिडियो क्वालिटी ओभरअल राम्रै छ तर कहिलेकाहीँ चाहिँ धेरै जस्तो अलि अन्डर एक्सपोज चाहिँ देखिरहेको हुन्छ फुटेज होइन त्यसै गरी EIS ले नि राम्रै काम गर्छ सो ओभरअल भिडियो चाहिँ Y27s ले राम्रै खिच्छ भनौँ अब यसको 5000 mAh को ब्याट्री चाहिँ इम्प्रेसिभ नै छ एक दिन मजाले पुग्छ होइन 7 घण्टा जस्तो स्क्रिन अन टाइम हुन्छ र फास्ट चार्जिङ पनि निकै राम्रो छ 44 वाटको फास्ट चार्जिङ सपोर्ट सो यो प्राइस रेन्जमा चाहिँ वान अफ द फास्टेस्ट नै हुनुपर्छ त्यसै गरी 0 to 100% चाहिँ 1 घण्टा 8 मिनट जस्तो लाग्यो थियो हामीलाई अब OS चाहिँ यसमा फन्टस OS 13 नै हो होइन र एन्ड्रोइड 13 भइहाल्यो र OS को कुरा गर्दाखेरि चाहिँ यसमा हुन्छ नि त्यति धेरै ब्लोटर्सहरू छैन प्लस अप्टिमाइजेसन पनि राम्रै छ त्यस्तो धेरै इस्युजहरू त केही पनि फेस गरेको छैन अहिलेसम्म तर एउटा इस्यु चाहिँ अब मैले अघि नै भने फोन चलाउँदाखेरि त्यति हुन्छ नि त्यो स्न्यापी छैन अलिकति स्लो जस्तो फिल हुन्छ नि त्यो एनिमेसन्सहरू चाहिँ देखिन्छ इभन एनिमेसन हामीले फास्टमा राख्दाखेरि पनि त्यो एनिमेसन चाहिँ हल्का देखिरहेको थियो क्या सो मेबी त्यो एउटा इस्यु चाहिँ छ तर त्यो खासै त्यस्तो मेजर इस्यु भएन होइन तर एउटा कुरा मन नपरेको यसमा भनेको चाहिँ जस्तै हामी यहाँ वाइफाईमा गयौँ भने अब जुन यो क्युआर देखिरहनु भएको छ नि यहाँ होइन अब यो धेरैवटा नेटवर्क्सहरू आयो भने चाहिँ यो तल सिफ्ट भइदिन्छ कि है सो धेरैवटा आयो भने यो पुरै तल जान्छ धेरै जस्तोमा चाहिँ एन्ड्रोइडहरूमा चाहिँ हामीले यहाँ माथि नै आउने गरेको नोटिस गरेको छु होइन सो एउटा चाहिँ यो यसमा यो प्रब्लम लाग्यो अब कस्टमाइजेसनको कुरा गर्ने भने त भिभोको निकै राम्रो छ कस्टमाइजेसन अप्सन्सहरू होइन जस्तै अब हामी यहाँ गयौँ भने एनिमेसन इफेक्ट्सहरू जुन डाइनामिक इफेक्ट्सहरू टन्नै दिन्छ होइन जस्तै अब फेस रेकग्निसन एनिमेसन अब चार्जिङ एनिमेसनहरू हुन्छ नि सो सब यो राम्रो छ त्यसै गरी अर्को भनेको अब होम स्क्रिनको लेआउट चेन्ज गर्नेदेखि लिएर सबै यो जुन कस्टमाइजेसनहरू चाहिँ राम्रै छ सो ओभरअल त्यो एउटा इस्यु बाहेक चाहिँ आई थिङ्क भिभोको जुन यो OS छ यसमा इट्स गुड सो Vivo Y27s को प्राइस ट्याग 25,000 छ होइन र जुन यो फोनको स्पेक्स ओभरअल एक्सपिरियन्सले भने चाहिँ यसको प्राइस ट्याग चाहिँ जस्टिफाई गर्दैन र हुन्छ नि डिजाइन ठिक छ तर मेन कुरा यसको जस्तै भनौँ न अब यसको कम्प्युटर जुन यो प्राइस रेन्जमा Redmi Note 12 छ त्यसले चाहिँ धेरै कुरा अफर गर्छ होइन डिस्प्लेदेखि लिएर क्यामेरा त्यसै गरी पर्फर्मेन्स भयो होइन जस्तै अब डिस्प्लेको कुरामा त्यसमा एमुलेट आउँछ यसमा LCD छ है अब यो LCD नराम्रो भन्न खोजेको होइन तर स्पेक्स जुन प्राइस छ त्यो चाहिँ पुगेन यसमा होइन त्यसै गरी पर्फर्मेन्सको कुरा गर्दा त्यसमा नि Snapdragon 685 हो जुन चाहिँ सिमिलर लेभलकै हो होइन तर ओभरअल यो भन्दा चाहिँ बेटर फिल छ स्न्यापी पर्फर्मेन्स छ त्यसमा क्यामेरा पनि अब क्लियर विनर चाहिँ छैन अब त्यसमा अल्ट्रा वाइड क्यामेरा पाउँछौँ हामीले Redmi Note 12 मा जुन चाहिँ यसमा छैन तर मेन क्यामेरा डिरेक्ट कम्पेयर गर्दाखेरि चाहिँ होइन कुनैमा यो बेटर हुन्छ कुनैमा चाहिँ Redmi Note 12 बेटर छ सो क्लियर विनर छैन तर चार्जिङको केसमा चाहिँ डेफिनेटली यो बेटर छ तर एज अ ओभरअल फोन भने यसले डेफिनेटली आफ्नो प्राइस ट्याग चाहिँ जस्टिफाई गर्दैन TechLekh